विदेशीहरूले चिया बनाएर खाने तरिका। नेपालीहरूले चिया बनाएर खाने तरिका। टकटुकाई चिया बनाउँदैछु। अनि खै त पानी सानी के हो यो चिनी हो? मैले पहिला स्रोत र साधन जुटाउनु परेन। केटाहरू समयको ख्याल गर्दैन। 1 घन्टा 1.5 घन्टा रुँगेर बल्ल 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 एउटा ताकपे हाडीको ताकपेमा पकाएर खान्छ। चिया भनेको यसरी खाने हो क्या। No. पैसा पनि बचत।